एन्टोनियोको जन्मदिन आउन केवल दुई दिन मात्र बाँकी थियो, अर्थात् सन् 2021 जनवरी 28 को दिन थियो। प्रत्येक दिन जस्तै उनी एयरपोर्ट गए र आफ्नो प्लेन चेक गरी अमाजोन नदी नजिकैको एलेनकेयरबाट उडान भरे। त्यहाँबाट उडेर उनी सिधै इलिगल माइन भएको ठाउँतर्फ जाँदै थिए। उनको प्लेनमा आवश्यक सामान लोड गरिएको थियो। त्यो सामान उनले चाँडोभन्दा चाँडो 150 किलोमिटर टाढा पुर्याउनु थियो। त्यो कामका लागि उनी आफ्नो सेस्ना 210 6-सिटरको एयरक्राफ्ट प्रयोग गरिरहेका थिए। तर आधा बाटो मात्र पार भएपछि उनलाई आफ्नो प्लेनको इन्जिनमा केही समस्या भएको महसुस भयो। केही समयपछि इन्जिन पुरै बन्द भयो। अब यहीँबाट सुरु हुन्छ एन्टोनियोको दुःखद कथा। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटा यस्तो सत्य घटना बताउँदैछौँ जसले सास रहन्जेल बाँच्नका लागि अनेक प्रयत्न गरे। जब एन्टोनियो आफ्नो एयरक्राफ्ट लिएर अमाजोनको जङ्गलमाथि उडिरहेका थिए तब आधा बाटो पार भएपछि उनलाई आफ्नो प्लेनको इन्जिनमा केही समस्या आएको महसुस भयो। केही समयपछि इन्जिन पुरै बन्द भयो। इन्जिन बन्द भएपछि उनले धेरै पटक रिस्टार्ट गर्ने प्रयास गरे तर त्यसपछि पनि इन्जिन स्टार्ट भएन। अब प्लेन बिस्तारै जमिनतर्फ झर्दै थियो। बाध्यतावश अब उनले प्लेनलाई कतै इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्ने थियो। तर समस्या के थियो भने उनको प्लेन अमाजोनको जङ्गलमाथि उडिरहेको थियो अनि वरिपरि कतै पनि त्यति ठाउँ थिएन जसमा प्लेन उतार्न सकियोस्। अब उनको प्लेन बिस्तारै जङ्गलतिर सोझियो। एन्टोनियोले त्यति बेला आफ्नो आँखा सामुन्ने आफ्नै मृत्युको अनुभव गरिरहेका थिए अनि उनले आफ्ना अन्तिम शब्द भगवानको नाममा लिइरहेका थिए। उनको प्लेन घना जङ्गलको बिचमा गएर क्र्यास भयो। दुर्घटनापछि उनको शरीर पुरै ग्यासोलिनले भिजिसकेको थियो। सायद अब प्लेनमा चाँडै आगो लाग्नेछ। त्यसैले एन्टोनियोले हतार हतार प्लेनमा भएको आफ्नो ब्याग जहाँ आवश्यक कागजपत्र केही खानेकुरा डोरी लाइटर र इमर्जेन्सी किट थियो त्यसलाई निकाली जहाजबाट बाहिरिए। उनले त्यो काम यति छिटो गरे कि उनी जहाजबाट उत्रदा उत्रदै प्लेनमा भयानक आगो लागिसकेको थियो र आफ्नै आँखा अगाडि प्लेन ठुलो आवाजसहित जलिरहेको थियो। त्यो देखेर उनी धेरै रोए, चिच्चाए, कराए अनि त्यस दृश्यले झन्डै उनी बेहोसीको अवस्थामा पुगिसकेका थिए। केही समयको बिलौनासँगै अब उनलाई वास्तविक खतराको महसुस भयो किनकि उनी दुर्घटनाबाट त बचेका थिए तर अझ उनका अगाडि धेरै चुनौतीहरू थिए। उनको चारैतिर 100 मिलसम्म फैलिएको अमाजोनको घना जङ्गल थियो। यो यस्तो जङ्गल हो जहाँ हरेक वर्ष हजारौँ मानिसहरूको ज्यान गएको घटना एन्टोनियोलाई थाहा थियो। पीडै पीडाको बीचमा अब उनलाई भोक लाग्यो र उनले केही पिस पाउरोटी खाए। अब अगाडि के गर्ने सोच्न थाले तर उनले केही सोच्न सकिरहेका थिएनन्। समय बित्दै गइरहेको थियो र अँध्यारो पनि भइसकेको थियो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ घना जङ्गलको बीचमा पहिलो रात एन्टोनियोले कसरी बितायो होलान्। सबैभन्दा पहिला उनले ब्यागमा रहेका केही कागजपत्र जम्मा पारेर आगोको जुगाड गरे। त्यति बेला उनलाई आफूले हेरेका सर्भाइभल मुभीले केही सघाइरहेका थिए तर उनले आफ्नै जिन्दगीमा त्यस्तो आइपर्छ भनेर कहिल्यै सोचेकासम्म थिएनन्। अमाजोनको जङ्गल धेरै नै भयानक छ। कतिखेर कुन खुङ्खार जनावर सामुन्ने आइपुग्ने हो अन्दाज थिएन। बारम्बार जनावरका अजीब आवाज सुनिँदै थियो। ती आवाजले सिधै उनलाई बताइरहेको थियो कि उनी त्यहाँ एक्लो छैनन्। तर सास छाउन्जेल आस भने झैँ उनले पुरै रात आफ्नो अगाडि कुनै जनावर नआओस् भनेर प्रार्थना गर्दै बिताइरहेका थिए। उनी त्यहाँबाट आउने प्रत्येक जनावरको आवाज चिन्ने प्रयास गरिरहेका थिए। मध्यरातको बीचमा उनले एउटा रुख चढेर सुत्ने प्रयास पनि गरे तर आफ्नो वरिपरि धेरै सर्प पनि घुमिरहेको देख्दा उनलाई त्यो आँट आएन अनि पुरै रात यसरी नै बिताए। भोलिपल्ट बिहान हुँदासम्म उनी यति थाकिसकेका थिए कि अब ठिकसँग उभिन पनि उनलाई कठिन भइरहेको थियो। त्यसैले उनले बिहान केही बेर सुत्ने प्रयास गरे। थाकेको हुनाले बिहान उनी राम्ररी नै निदाए। अब उनको निन्द्रा एकैपटक अपराह्न 12 बजे खुल्यो। हट्टाकट्टा एन्टोनियोको पहिलो दिनबाटै तौल घट्न सुरु भइसकेको थियो। शरीरमा गम्भीर चोट थियो जसले उनलाई खाना खोज्न पनि समस्या भइरहेको थियो। उनलाई आशा थियो अवश्य पनि उनको परिवारले एन्टोनियोको खोजी सुरु गरिसक्यो होला तर अहिलेसम्म कसैले कुनै रेस्क्यू अपरेसन चलाएको छ या छैन उनलाई केही थाहा थिएन। दुई दिनसम्म यसरी नै भवतारिँदा उनको प्लेनको आगो पनि निभिसकेको थियो।
प्लेनको बाँकी रहेको भग्नावशेषबाट उनले आफ्ना लागि एउटा सटर बनाए तर त्यस काममा उनले धेरै मेहनत भने गरेनन् किनकि कसैले खोजी गरेनन् भने यी बचेका केही पाउरोटीको सहाराले धेरै दिन एकै ठाउँमा जिउँदो रहन सकिन्न भन्ने उनलाई लागिरहेको थियो पहिलो तीन दिनसम्म उनले रेस्क्यु टिम आउने प्रतीक्षा गरे उनी माथिबाट जाने प्रत्येक प्लेनतिर हेरेर इसारा गर्दथे तर दुर्भाग्य कुनै पनि प्लेनले उनको इसारा देखिरहेको थिएन यता उनका लागि रेस्क्यु अभियान भने सुरु भइसकेको थियो जुन उनलाई जानकारी थिएन तर अमाजोनको जङ्गल यति ठुलो र घना थियो कि त्यसभित्र कुनै एउटा मानिस खोज्नु लगभग असम्भव जस्तै थियो यति मात्र होइन यहाँको मौसम पनि प्राय परिवर्तन भइरहने गर्छ तीन दिनसम्म प्रतीक्षा गरेपछि एन्टोनियोले अमाजोन नदीतिर जाने विचार गरे जङ्गलमा जिउँदो रहनका लागि सबैभन्दा राम्रो तरिका नदी या खोल्सा खोज्नु नै हो अनि पानीको दिशासँगै अगाडि बढ्न सके कहीँ न कहीँ मानिस अवश्य पनि भेटिन सक्छ जुन कुरा उनले सर्भाइभल मुभीबाटै सिकेका थिए पुरै सात दिनसम्म एन्टोनियो यसैको खोजीमा जङ्गलमा एक्लै हिँडिरहे फोन गर्नका लागि जङ्गलको बीचमा नेटवर्क हुने कुरै भएन नेटवर्क नभए पनि एन्टोनियोले फोनको जिपिएस अन गरे र नदीको किनार खोज्दै पूर्व जाने निर्णय लिए हिँड्दै गर्दा उनले वरिपरि फलफुल पाइन्छ कि भनी निहाल्दै हिँड्थे त्यहाँ अनेक प्रकारका फलफुल त थिए तर उनले जङ्गली फलफुल चिन्न सकिरहेका थिएनन् उनलाई त्यहाँ भेटिएका सबै फल विषालु जस्ता लागिरहेका थिए अब उनको स्थिति धेरै नै खराब भइसकेको थियो उनी उभिन पनि सकिरहेका थिएनन् उनी यस्तो ठाउँबाट हिँड्दै थिए जुन ठाउँमा उनीभन्दा पहिला कुनै मानिसले पाइला समेत राखेको थिएन उनले त्यो बाटोमा धेरै पटक ती डरलाग्दा जनावर पनि देखे जसलाई डकुमेन्ट्री अथवा चिडियाघरमा देख्ने गर्थे कतिपय जनावर त उनले कहिल्यै नदेखेका समेत थिए त्यस्ता भयानक जनावरहरू देख्दा उनी बारम्बार डराउने गर्थे तर पनि हिम्मत नहारी आफूलाई बचाउने उपाय खोज्थे उनी आफूलाई बचाउनका लागि कहिले रुखमाथि चढ्थे कहिले घाँसपातले आफूलाई ढाकेर त्यसमुनि सुत्ने गर्थे कहिले आगो बालेर प्रतिकार गर्थे कतिपय ससाना जीवलाई त ढुङ्गाले हानेरै प्रतिकार गर्थे उनी प्रत्येक रात उनका लागि अन्तिम रात हुन सक्छ भनेर सोच्दै सुत्थे तर हरेक बिहान उनले नवजीवन पाइरहेका हुन्थे यसरी नै उनी जङ्गलको बाटो अगाडि बढिरहेका थिए दिनहरू बित्दै गर्दा अब त उनलाई त्यो जङ्गल नै उनका लागि घर जस्तो बनिसकेको थियो उनी हिँड्दा हिँड्दै आफैसँग कुरा गर्न थाल्थे र समय बिताउन आफ्ना वरिपरि भएका रुखहरूको नाम राख्दै हिँड्थे जङ्गलमा यति लामो समय बिताएपछि अब उनलाई मृत्युसँग पनि डर लाग्न छोडिसकेको थियो उनी हिँड्दा हिँड्दै बाटोमा भेटिएका सानातिना किरा फट्याङ्ग्रा उठाएर खाने गर्थे जतिसुकै कठिन परिस्थिति आए पनि उनी अगाडि बढ्न भने रोकिएका थिएनन् झन्डै एक महिना बितिसकेपछि एन्टोनियोले जङ्गलबाट बाहिर निक्लने आशा नै मारिसकेका थिए लामो समयको हिँडाइपछि अब उनले नदी भेटाए यो देखेर उनी निकै खुसी भए किनकि नदीको तिरैतिर जाँदा अवश्य मानव बस्ती भेटिन्छ एक दिन उनी बिस्तारै नदीको सहाराले पानीको दिशासँगै अगाडि बढिरहेका थिए तर भोको पेट अनि घन्टौँ पानीको भावसँगै बगेपछि उनी एउटा नदीको किनारामा पुगे जहाँ पुगेर लामो श्वास लिएसँगै उनी बेहोसी झैँ भए उनी यति बेला निकै थकित गलित अनि अर्धचेत अवस्थामा पुगिसकेका थिए यहाँ उनको भाग्य बलियो भनौँ अथवा उनको सङ्घर्षलाई आधार मानौँ तर जे भए पनि अब उनी बिल्कुल सुरक्षित ठाउँमा थिए यसरी नदीको किनारामा पल्टिरहेको अवस्थामा उनलाई नट कलेक्टर्सको एक समूहले देख्यो उनीहरू उनको सामु गए र उनीसँग कुरा गरे अनि उनको साथ भएको घटनाबारे थाहा पाएपछि तुरुन्तै उनीहरूले रेस्क्यु टिमलाई फोन गरे नट कलेक्टर्सका अनुसार जब उनीहरूले एन्टोनियोलाई देखेका थिए तब उनको अवस्था देखेर उनीहरूलाई विश्वास नै लागिरहेको थिएन उनी यति कमजोर थिए कि उनको हड्डी समेत बाहिर आइसकेको थियो साथै उनको शरीरमा यति घाउ थिए कि पुरै शरीर रगतले रातो भइसकेको थियो नट कलेक्टर्सले सक्दो छिटो मद्दतका लागि रेस्क्यु टिमलाई खबर गरे र एन्टोनियोलाई अस्पतालमा भर्ती गरियो उनको स्थिति धेरै नै खराब भइसकेको थियो डाक्टरहरूका सामु पनि एन्टोनियो बेला बेलामा बेहोसी अवस्थामा पुगिरहेका हुन्थे तर अस्पतालमा एक दुई दिन बिताएपछि उनको अवस्थामा सुधार आयो जब उनले डाक्टरहरूसँग त्यस दिनको मिति सोधे जुन दिन एन्टोनियो फेला परेका थिए त्यो दिन 6 मार्च थियो अनि उनले त्यो ज्यानमारा जङ्गलमा एक्लै 38 दिन बिताएका थिए त्यो अन्तिम दिन उनीसँग कुनै खाना या फेरि जिउँदो रहन योग्य कुनै सामान थिएन जब एन्टोनियोले पहिलो पटक आफ्नो घर परिवारसँग भेटे
तब उनको यो भेट दुनियाका धेरै न्यूज च्यानलमा देखाइएको थियो। एन्टोनियोका बाबुले भने, मैले एन्टोनियोलाई अमाजोनको जंगलमा दुई हप्तासम्म खोजे, त्यसपछि रेस्क्यू टिमले अब एन्टोनियो कुनै पनि हालतमा जिउँदो फर्केर आउनै सक्दैन भनेर उनका बुबालाई फर्काएको थियो। एन्टोनियोको त्यो दुर्घटनाबाट उनको शारीरिक अवस्था निकै परिवर्तन भएको थियो। ती 38 दिनमा एन्टोनियोको 25 किलो तौल कम भएको थियो। एउटा हट्टाकट्टा व्यक्ति सलाईको काँटी जस्तो बनेर जंगलबाट बाहिर आएको थियो। केही महिनाको रेस्टसँगै अब एन्टोनियो पुनः आफ्नो काममा पनि फर्केका थिए। तर अब उनी इलिगल माइनको लागि होइन, अमाजोन जंगलको रक्षाको निम्ति काम गर्न थाले। दर्शक वृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।